र विशेष गरेर हाम्रा मिडिया आदरणीय भाइ प्रीतम भाइलाई सर्वप्रथम धन्यवाद हगी र हामी समरीपानी निवासी पोखरेबुङ ग्राम पञ्चायत 2 अन्डर समरीपानी च्याबारीका हामी निवासी म जितेन सुब्बा अनि यहाँ हाम्रा अभिभावक यसै गाउँका वयवृद्ध पेन्जो तामाङ साथै उहाँ दिलप्रसाद गिरी हुनुहुन्छ र जति पनि यस च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय महानुभावहरूमा पनि हाम्रो तर्फबाट एकदमै सप्रेम नमस्कार र विशेष गरेर जुन चाहिँ यो अहिले हाम्रो समरीपानी 8 नम्बर वार्डमा यहाँनिर एकदमै भीषण पहिरो गएको छ र यसले गर्दाखेरि हामीलाई यहाँका ग्रामवासीलाई एकदमै हामी डरसरी बस्न परिरहेको छ र यो धेरै आजभन्दा 3 वर्ष अगाडि सालदेखि नै यो पहिरो गएको हो र गाउँको तर्फबाट पनि धेरै यसलाई रोकथाम गर्नको निम्ति धेरै काम कुरो गरे तापनि त बर्खायाममा एकदमै थामी नसक्नुको यो भल पहिरोले भल पसेर यो पहिरोलाई रोक्न सक्ने कुनै उपाय नै हुन सकेन र अहिले फिलहाल चाहिँ वर्तमानमा हाम्रो समरीपानीका हाम्रा युवा शक्ति परिवारका युथ भाइहरूले एकदमै राम्रो पहल गरिरहेका छन् र उहाँहरूकै अगुवाईमा अहिले यो जुन चाहिँ यो पहिरोमा आउने जुन चाहिँ भलहरू छ यहाँदेखि तपाईँको यसको शिरमा सटक जुन चाहिँ मेन रोड छ त्यहाँ त्यसकै त्यो ड्रेन भएर जुन चाहिँ बग्ने भलहरू छ त्यो भललाई चाहिँ अहिले हाम्रो यो समरीपानीका जो मैले अघि भने हाम्रा युथका भाइहरूद्वारा चाहिँ त्यसलाई त्यो पानीलाई डाइभर्ट गर्ने काम गरियो त्यो काम पनि अलिअलि होइन तपाईँको त्यो यसको अलिकति जो माथि छ नि छेउमा तपाईँले पनि देख्नुभयो अघि र त्यो चाहिँ तपाईँको फेरि त्यो भललाई काटेर तपाईँको निकै पर नै पुर्याउनु पर्ने झन्डै हाफ किलोमिटर जति त्यहाँसम्म त्यो पुऱ्याएर चाहिँ त्यसलाई फेरि त्यो कम्ती मात्रामा थोरै गरेर चाहिँ बग्ने ड्रेनहरू बनाएर त्यस्तो प्रकारले त्यो पानीको चाहिँ त्यस त्यो सुव्यवस्थित एउटा त्यो पानीलाई चाहिँ त्यसरी हामीले बाँटेका छौँ अहिलेसम्म चाहिँ यो धेरै विभागहरूमा पनि हाम्रो यस ठाउँबाट धेरै पत्रचारहरू गरे तापनि यसको कुनै विभागबाट ठोस पहल हुन सकेको छैन र अब अहिले चाहिँ उहाँहरू बोर्डमा आएर उहाँहरूले हेरिरहनु भएको छ र सायदै अब चाँडै यो उहाँहरूले पनि केही यसको निम्ति केही कार्यान्वयन गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ आशा गरेका छौँ र यसले गर्दाखेरि तपाईँको यो यसको वरिपरि लगभग अहिले कम्तीको पनि तपाईँको 30-35 घरहरू एकदमै यसको यो यसको यो पहिरोको चपेटमा पर्ने एकदमै स्थिति एकदमै नाजुक स्थितिमा एकदमै भयभीत भएर यहाँका बासिन्दाहरू बसिरहेका छन् र त्यसले गर्दाखेरि चाहिँ अब म एउटा सम्बन्धित विभागमा पनि मेरो तर्फबाट म के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो यसको एउटा ठोस पहल हुन सके अति उत्तम हुने थियो धेरै हामीले यहाँका ग्रामवासीले राहत पाउने थियो र हाम्रो गाउँको तर्फबाट चाहिँ मैले अघि नै भनिहालेँ हाम्रो विशेष गरेर यहाँका भाइहरू अहिले भाइहरू सबै हाम्रो गाउँका भाइहरू सबै एक भएर उहाँहरू अगाडि आएर यस गाउँको यस पहिरोलाई मात्रै नभएर बाटोको अवस्था पनि तपाईँले आउँदा अहिले देख्नुभयो होला एकदमै जीर्ण अवस्था भइसकेको छ बाटोलाई पनि मर्मती गर्ने कार्यहरू गरिरहेका छन् र त्यसले गर्दा विशेष अहिले हालमा चाहिँ हाम्रो यो बाटोको कार्यहरूमा चाहिँ हाम्रो विशेष हाम्रो सुरज भानिज नानी उहाँले धेरै नै सपोर्ट गरेका छन् र यहाँका भाइहरू पनि एकदमै सेवाधारी छन् एकदमै हरेक कुरोमा सामाजिक कार्यमा जहिले पनि अगाडि बढिरहन्छन् उहाँहरू सेवा गर्नुमा आतुर छन् र यति यो फाइनेन्सियल अब त्यस्तो सपोर्ट गर्ने नपाउँदाखेरि चाहिँ उहाँहरू ले पनि केही अब त्यति एउटा एकदमै गुणस्तरीय प्रकारले चाहिँ गर्न सकेका थिएनन् र यसपालि चाहिँ हाम्रो सुरज भानिजको तर्फबाट पनि एकदमै राम्रो सहयोग मिलेकोले गर्दाखेरि चाहिँ उहाँहरूले राम्रोसँगले भाइहरूले काम कुरोहरू गरिरहेका छन् त्यसमा हामीलाई एकदमै खुसी लागेको छ र त्यसमा युथ भाइहरूलाई प्रत्येक अभिभावकहरूले पनि उत्तिकै सपोर्ट गरिरहेका छन् र अन्तमा यही भन्न चाहन्छु कि
एउटा सरकारको तर्फबाट पनि यस भीषण पहिरोलाई रोकथाम गर्नको लागि चाहिँ एउटा अलिकति यथाशीघ्र अलिकति चाँडै एउटा यसलाई कार्य गरिदिनु हुन्छ भन्ने चाहिँ हामी एकदमै आशावादी छौँ र एउटा कुरो हाम्रो यो समरी पानी चियाबारी बन्द भएको पनि झन्डै लगभग 7 वर्ष भइसक्यो हगि र त्यसले गर्दा झन् हामीलाई एकदमै यहाँनिर कमान एउटा सुचारु रूपले चलिरहेको भएदेखि एउटा प्रबन्धकको तर्फबाट पनि केही कार्यहरू हुन सक्ने थियो हगि र त्यो बन्द भएको कारणले गर्दाखेरि कमान तर्फबाट पनि केही कुनै प्रकारको केही व्यवस्था हुन सक्दैन त्यसले गर्दा हामी एकदमै अति नै चिन्तित छौँ रात दिन हामी यो पहिरोको डरले एकदमै त्रासित भएर जिउन परिरहेको छ र त्यस कारणले गर्दाखेरि मैले अघि नै भनिहालेँ हाम्रो यो सरकारको तर्फबाट पनि उहाँहरू यस स्पटमा निरीक्षण गर्न आइदिनु भई यस पहिरोलाई कस्तो प्रकारले हुन्छ यसलाई रोकथाम गर्नको निम्ति केही पहल गरिदिनुहुन्छ भन्ने हामीले एकदमै ठुलो आशा साँचेका छौँ मेरो कमान बन्द हुनाले गर्दा हामीले केही यहाँनिर उपाय आइडिया लाउनुमा हामी सक्यौँ र म्यानेजरहरू यहाँनिर कमान चलेको भए म्यानेजरतर्फबाट कम्पनीतर्फबाट पनि केही कुरो हुने थियो भन्ने एउटा हामीलाई आशा हाम्रो चाहिँ आशा थियो लाग्छ तर अब कमान बन्द छ र हाम्रो यो विशेष गरी यहाँनिर उँभो माथि पनि राम्रो छ तल पनि राम्रो छ हाम्रो विशेष गरी यो बाटो पनि हामीलाई एकदम बाटो अप्ठ्यारो हुनाले गर्दा यो बिचमा यो पहिला अब घिसिङको टाइममा बनिएको बाटो हो र अहिलेसम्म यो हाम्रो मर्मती केही भएको छैन र हामीलाई बाटोको पनि एकदम आवश्यक परिरहेको छ यो बाटो मर्मत गरिदिन्छ कि भन्ने सरकारलाई हाम्रो एउटा नम्र निम्ति बिन्ती पनि हाम्रो छ हामीले बिन्ती गर्दैछौँ र बाटोलाई पनि अलिकति नजर लगाइदियो भने सरकारप्रति हामीलाई पनि राम्रो हुन्थ्यो यहाँको जनतालाई र पहिरोको पनि रोकथाम केही गरिदिनुहुन्छ कि सरकारले भन्ने एउटा ठुलो आशावादी लिएर चाहिँ हामी यति नै तपाईँहरूलाई चाहिँ बिन्ती गर्दैछौँ